अब साथी हामी आर्च हेर्छौँ यहाँ होइन। आर्च चाहिँ दुई टाइपको आर्च हुन्छ, एउटा सर्कुलर आर्च हुन्छ होइन, र एउटा पाराबोलिक आर्च हुन्छ। र त्यो सर्कुलर पाराबोलिक आर्चमा हामी 3 हिन्ज आर्च होइन, र 2 हिन्ज आर्च र फिक्स आर्च हेर्छ होइन। र आर्चेस आर कर्भ स्ट्रक्चर विच क्यान बी युज टु रिड्युस द बेन्डिङ मोमेन्ट इन लङ स्पान स्ट्रक्चर होइन। आर्चेस भनेको कर्भ स्ट्रक्चर हो, त्यो चाहिँ कति बेला युज गर्छ जब बेन्डिङ मोमेन्ट हामीलाई रिड्युस गर्नु हुन्छ, त्यति बेला चाहिँ हामी कुन आर्च युज गर्छ होइन। आर्च किनभने बिम युज गर्यो भने त्यो इकोनोमिकल हुँदैन होइन, त्यसैले हामीलाई बेन्डिङ मोमेन्ट चाहिँ रिड्युस गर्नलाई होइन, बेन्डिङ मोमेन्ट रिड्युस गर्नलाई चाहिँ हामी के गर्छौँ, आर्च युज गर्छौँ साथी हो। अब स्टेबल पनि हुँदैन होइन, धेरै ठुलो बिम भयो भने, स्पान धेरै भयो भने। अब यहाँ हेरौँ, अब 3 हिन्ज आर्च भनेको के हो साथी हो। अब 3 हिन्ज आर्च भनेको 1 2 3 होइन, 3वटा हिन्ज छ होइन। एउटा हिन्ज चाहिँ ग्राउन्डमा छ, त्यसैले यसलाई 3 हिन्ज आर्च भनेको। यसलाई 2टा हिन्ज छ, त्यसैले 2 हिन्ज आर्च भनेको। यो चाहिँ फिक्स छ, त्यसैले फिक्स आर्च भनेको। अब यो डिटर्मिनेट छ, यो 3 हिन्ज आर्च भनेको यो डिटर्मिनेट छ, किनभने यहाँ 2टा रिएक्सन, यहाँ 2टा रिएक्सन। अब यो चाहिँ डिटर्मिनेट स्ट्रक्चर के अरे होइन, यहाँ 2 4वटा होइन, 4वटा रिएक्सन, एक्सटर्नल रिएक्सन छ होइन, सपोर्ट रिएक्सन। अब यो त इन्टरनल रिएक्सन छ होइन, यो 4वटा छ, अनि एउटा एक्स्ट्रा छ भने यसले लिन्छ साथी हो, इन्टरनल रिएक्सनले। अनि यो स्ट्याटिक इन्डिटर्मिनेटको फर्मुला छ होइन, स्ट्याटिक इन्डिटर्मिनेटको फर्मुला छ एक्सटर्नल रिएक्सन -3 होइन। अब के ए एक्स्ट्रा 1 एक्स्ट्रा भयो, 1 एक्स्ट्रा चाहिँ यो इन्टरनल हिन्जले लिइहाल्छ, त्यसैले यो डिटर्मिनेट भइसक्यो। अब यो चाहिँ 4वटा होइन, 2टा यहाँ 2टा यहाँ 4वटा रिएक्सन छ होइन। यो इक्विलिब्रियम इक्वेसनले हामी सोल्भ गर्न सक्छौँ, गर्न सक्दैनौँ, किनभने 4वटा रिएक्सन छ यसमा। एक्स्ट्रा सपोर्ट रिएक्सन होइन, एक्सटर्नल रिएक्सन 4वटा छ, त्यसैले हामी इक्विलिब्रियम इक्वेसनले सोल्भ गर्दैनौँ, त्यसैले यो इन्डिटर्मिनेट टु 1 डिग्री आएछ होइन। अब यो पनि होइन, 3वटा 6वटा। अब यसलाई पनि हामी होइन इक्विलिब्रियम इक्वेसनले सोल्भ गर्न सक्दैनौँ, त्यसैले चाहिँ यो इन्डिटर्मिनेट टु 3 डिग्री लेखेको छ साथी, इन्डिटर्मिनेट टु 3 डिग्री छ यो। अब एनालाइसिस अफ 3 हिन्ज पाराबोलिक आर्च होइन, यो युडिएलको लागि हेर्छौँ हामी। अब युडिएल होइन, युडिएल अन होल स्पान होइन, स्पान छ होइन, थ्रु आउट द स्पान। अब यसमा चाहिँ यो होरिजेन्टल रिएक्सन, यो भर्टिकल होइन, यो पनि भर्टिकल, यो होरिजेन्टल रिएक्सन भयो होइन। यो हिन्ज छ, त्यसैले हिन्ज सपोर्ट छ, त्यसैले होइन। अब यो क्राउन छ होइन, यो राइज छ, राइजलाई हामी एचले डिनोट गरेको छौँ होइन। अब यो चाहिँ हामीलाई अब रिएक्सन निकाल्छौँ हामी होइन, सपोर्ट रिएक्सन। सुरुमा समेसन एमबी = 0 गरेर होइन, सुरुमा अनि सपोर्ट रिएक्सन निकाल्छौँ, सपोर्ट रिएक्सन। अनि नभए यसरी निकाल्न सक्छौँ हामी, समेसन एफए = 0 होइन, भर्टिकल रिएक्सनको सम गऱ्यो होइन। यो माथि गएको छ, त्यसैले पोजिटिभ, यो पनि पोजिटिभ, यो डाउनवर्ड छ, त्यसैले नेगेटिभ, W/L होइन। युडिएल छ, त्यसैले W/L = 0। अब यो सोल्भ गरेपछि यो माइनस उता गएर W/L हुन्छ होइन, RA + B = W, इक्वेसन 1 भयो। अब समेसन एमबी = 0 होइन, यहाँ मोमेन्ट B = 0 लियो भने RA × L होइन, यो RA इन्टु मोमेन्ट B 0 लियो भने RA × L होइन। अनि त्यसपछि RA × L भएपछि यो होरिजेन्टल त 0 हुन्छ होइन। हामीलाई त के यो होरिजेन्टल 0 भइहाल्छ होइन। अनि हामीलाई मोमेन्ट मात्र लिनु छ होइन। यो यहाँ त होइन, डाइरेक्ट स्ट्रेट छ साथी हो, यसको न कुनै डिस्टेन्स परपेन्डिकुलर डिस्टेन्स नै छैन, त्यसैले यो 0 हुन्छ होइन। अब हामीले अब यो बाँकी बस्यो होइन, यो रिएक्सन युडिएल। अब यो चाहिँ कसरी आइरहेछ साथी हो, एन्टी क्लकवाइज आइरहेछ होइन, एन्टी क्लकवाइज, त्यसैले W/L × L/2 होइन, W/L × L/2 यो होइन। अनि = 0 मोमेन्टेड B। अब त्यसपछि RA अनि यो उता गएपछि WL² भइगयो होइन। अनि RA = W/2 होइन, यो L क्यान्सल भयो, L² थियो, यो क्यान्सल भयो, RA = WL/2 भइगयो। अब यो इक्वेसन 1 मा राखेपछि होइन, RB पनि WL/2 आयो। अब होरिजेन्टल थ्रस्ट निकाल्छौँ हामी
हैन समेसन एमसी एमसी इक्वल टु 0 लिएर एमसी यो हैन मोमेन्टेड सी इक्वल टु 0 लिएर अब कुन साइडबाट टेकिङ मोमेन्ट फ्रम लेफ्ट साइड हैन लेफ्ट साइडको मात्र कन्सिडर गर्छ हामी यो सी छ हैन लेफ्ट साइडको मात्र कन्सिडर गर्छौँ मोमेन्ट सी लिन्छ मोमेन्ट सी इक्वल टु 0 लिएपछि हैन मोमेन्ट सी इक्वल टु 0 अनि आरए अनि त्यसपछि आरए इन्टु के हुन्छ साथी हो आरए इन्टु L/2 हैन किनभने आधी मात्र स्पान लिइरहेछौँ त्यसैले आरए इन्टु L/2 अब यो चाहिँ इन्टु एच हैन एच इन्टु एच यो कसरी गइरहेछ एन्टी क्लकवाइज गइरहेछ यो कसरी गइरहेछ एन्टी क्लकवाइज गइरहेछ त त्यसैले एच इन्टु एच अब कुन रियाक्सन बाँकी बस्यो हैन अब यो डब्लु यहाँदेखि मान्ने हैन यो लेफ्ट साइड कन्सिडर गरिरहेछ त्यसैले डब्लु इन्टु L/2 हैन डब्लु इन्टु L/2 हैन आधी मात्र कन्सिडर गरिरहेछ आधी मात्र स्पान त्यसैले डब्लु इन्टु L/2 इन्टु L/4 यसको आधीको आधी हैन हामी त्यसरी नै युडिएललाई त्यसरी नै लिन्छौँ साथी हो हैन पोइन्ट लोड सेन्टरमा ठ्याक्क हैन आधीको आधी गरेपछि अनि यो पनि के हो एन्टी क्लकवाइज हो त्यसैले नेगेटिभ माइनस डब्लु इन्टु L/2 इन्टु L/4 इक्वल टु 0 हैन टेकिङ मोमेन्ट फ्रम लेफ्ट साइड ओन्ली हैन अब राइट साइडबाट पनि लिन सक्नुहुन्छ कुरा त्यही हो अब डब्लु आरए को भ्यालु राख्यो हैन L/2 यो चाहिँ हैन यो चाहिँ हामीले निकाल्ने हैन इन्टु स्मल एच यो राइज हो यसको हैन माइनस WL/8 हैन यो दुईटै मल्टिप्लाई गर्यो भने WL²/8 हुन्छ अब यो 2 2 जा 4 WL²/4 हैन यहाँ साथी WL²/4 माइनस HA इन्टु एच माइनस WL²/8 इक्वल टु 0 हैन अब यो चाहिँ हामी निकाल्छौँ अब यो चाहिँ निकाल्नलाई यो नेगेटिभ छ यसलाई मात्र पठाइदियो उता हैन यसलाई मात्र उता पठाइदिएपछि साथी हो WL²/4 माइनस यो पोजिटिभ हाल्छ उता गएपछि हैन माइनस WL²/8 माइनस WL²/8 अनि यसको यो एच यहाँ डिभाइडमा हैन अब यसलाई मल्टिप्लाई गरेपछि हैन एलसिएम लिएपछि 2WL² माइनस WL²/8 यो एच यहाँ मुनि 1 हुन्छ भने मल्टिप्लाई गरेपछि के हुन जान्छ साथी हो 1/h हुन जान्छ हैन 1/h हुन्छ अनि यो 8h मल्टिप्लाई 8h भयो अनि WL² माइनस WL² 2WL² माइनस WL² के भन्छ WL²/8h अब यहाँ समेसन fx इक्वल टु 0 लियो भने यो यता गएको छ त्यसैले यो पोजिटिभ हुन्छ यो यता आएको छ यो नेगेटिभ हुन्छ हैन अनि यो चाहिँ इक्वल टु एचबी भयो WL²/8h भयो यति बुझ्नुभयो होला साथी हो अब त्यसपछि हामी के गर्छौँ त्यही भ्यालुहरू राखेको छु आरए को भ्यालु आरबी को भ्यालु हैन अब यो चाहिँ इक्वल टु यति भ्यालु आयो अब हामीलाई बेन्डिङ मोमेन्ट एट एनी सेक्सन अब बेन्डिङ मोमेन्ट चाहिँ यहाँ फाइन्ड गर्नु छ हैन यहाँ फाइन्ड गर्नु छ एक्स डिस्टेन्समा उताबाट एक्स सपोर्टबाट एक्स डिस्टेन्समा हामीलाई बेन्डिङ मोमेन्ट यहाँ फाइन्ड गर्नु छ हैन यो यहाँबाट डाउनबाट यो वाइ डिस्टेन्समा हैन अनि होरिजेन्टल चाहिँ एक्स डिस्टेन्समा र भर्टिकल चाहिँ वाइ डिस्टेन्समा चाहिँ हामीलाई बेन्डिङ मोमेन्ट फाइन्ड गर्नु छ हैन बेन्डिङ मोमेन्ट यो एट एनी सेक्सन हैन अब त्यसको mx इक्वल टु हैन यहाँ x mx इक्वल टु यो यसलाई चाहिँ हामी मोमेन्टेड एक्स डिस्टेन्स इक्वल टु हैन बीम मोमेन्ट माइनस बीम मोमेन्टको फर्मुला के हो साथी आरए इन्टु एक्स माइनस WX²/2 बीम मोमेन्टको फर्मुला WX जस्तो यस्तो बीम छ हैन यो बीम छ तपाईँ यहाँ यसरी कुनै युडिएल छ भने हैन यसको बेन्डिङ मोमेन्ट निकाल्दाखेरि बेन्डिङ मोमेन्टेड बी निकाल्दाखेरि हैन के गर्छौ साथी आरए इन्टु यो एक्स डिस्टेन्समा छ हैन आरए इन्टु एक्स हैन आरए इन्टु एक्स गर्नुहुन्छ हैन यो डब्लु छ अनि डब्लु इन्टु एक्स इन्टु अनि यो एन्टी क्लकवाइज हुन्छ हैन मोमेन्टेड बी माइनस डब्लु इन्टु x/2 त्यही गरेको छ हैन डाइरेक्ट बीम मोमेन्टको यो चाहिँ हामी कन्सिडर गरिसकेको छ हैन यो डाइरेक्ट बीम मोमेन्ट माइनस h इन्टु y हैन h इन्टु यो डिस्टेन्स y हैन h इन्टु y यहाँ मोमेन्ट हामी फाइन्ड गरिरहेको छौँ त्यसैले h इन्टु y मोमेन्टेड एक्स डिस्टेन्स हैन त्यसैले h इन्टु y
यो वाइ चाहिँ भर्टिकल डिस्टेन्स हो साथी हो। अनि एचएको भ्यालु हामी राख्छौँ यहाँ, एचएको भ्यालु हामी यहाँ निकालेछौँ डब्लुएल स्क्वायर बाई एच होइन। अब बिम मोमेन्ट चाहिँ के छ साथी हो, आरए इन्टु एक्स माइनस डब्लु एक्स स्क्वायर बाई 2 होइन। अनि माइनस छ, माइनस अब एचएक के छ साथी हो, डब्लुएल स्क्वायर बाई 8h होइन, 8h छ। अब यहाँ वाइ चाहिँ के छ, वाइ चाहिँ 4hx होइन। यो इक्वेसन अफ पाराबोला छ होइन, वाइ भनेको इक्वेसन अफ पाराबोला साथी हो। 4hx होइन, एल माइनस एक्स बाई एल स्क्वायर छ होइन। अब यो सबलाई तपाईँ मल्टिप्लाई गरेपछि होइन, यो सब भ्यालु सब्स्टिट्युट गरेपछि तपाईँ बेन्डिङ मोमेन्ट चाहिँ मोमेन्ट डिएक्स चाहिँ तपाईँ के पाउनुहुन्छ साथी हो, 0 पाउनुहुन्छ। यो सब भ्यालुहरू सब्स्टिट्युट गरेपछि होइन तपाईँ मोमेन्ट डिएक्स चाहिँ के पाउनुहुन्छ, 0 पाउनुहुन्छ। यो जहाँसुकै त्यो भनेको होइन, यो युडिएल छ भने होइन, यहाँ तपाईँ जहाँसुकै बेन्डिङ मोमेन्ट निकाल्नुहोस् तपाईँ 0 भ्यालु पाउनुहुन्छ, 0 भ्यालु पाउनुहुन्छ। त्यसैले अन्डर द युडिएल द बेन्डिङ मोमेन्ट इज 0 एभ्रिवेयर होइन, इन द 3 इन्च आर्च, 3 इन्च आर्चमा छ होइन। अब हामी युडिएल दिएको छ भने हामी बेन्डिङ मोमेन्ट निकाल्दा जहाँसुकै निकाल्दा पनि के हुन्छ साथी हो, मोमेन्ट एक्स 0 आउँछ, मोमेन्ट 0 आउँछ। जहाँसुकै निकाल्नुहोस् मोमेन्ट 0 आउँछ।